सुतो वर्मा वर्वादे गुरुदर्शनम। हरिओम तत्सत। भगवती दुर्गा। हे गौरी सुत हे प्रभु गणपते, हे अष्ट सिद्धि पते, हे स्वामी गजवक्र, हे गुण निदान, हे रिद्धि सिद्धि पते। हे लम्बोदर एक दंत बिजुली, झ्याइका चलाखले खनी, मेरो दुःख तर फिरो नजर दिए, संसार सब देखने। हे विष्णु कौडानी दे हर घडी, लक्ष्मी सँगैमा लिन्या, हे विशम्बरे हरि नर हरि, हे भक्तले देखन्या। हे राधापति रुक्मिणी पति प्रभु, हे जानकी का पति, मेरा दुःख सबै बढारी दिनुहोस्, बौसिस मिलोस् सुख जति। हे शम्भो शिव हे सतीपति सदा, शिरमाथि गङ्गा लिन्या, योगी हरिभक्त भक्तहरूका सन्ताप सब नाशन्या। हे शिरमा शशी लाउन्या, मृग लिन्या, तीन नेत्रले शोभिन्या, हे निर्वाण अनन्त शिवक महु ज्ञान भोग शिव श्री वीर हुन्या। हे राजा गरका पिताजी जिमका, हे अन्धकारका हरि, हे छायापति हे शनिश्चर पिता, को छन् हजुरका सरी। हे शिर सूर्य जगत भरि घुमी घुमी, सबको विचार गरिदिने, सारा रोगहरू नाश गराइदिनुहोस्, हाम्रा उपर दुख दिने। नारायण हे देवी दुख नाशिनी भगवती, हे विष्णु माया रमा, हे नारायणी शारदे गिरसुते, दृष्टि दिनुहोस् ममा। हे दुर्गे सब देवता की जननी, हे आद्य शक्ति माता, पाउ पर्छु मलाई सिद्धि दिनुहोस्, सेवक हो जाउँ कता, यो पञ्चायनको तुति जाउँ नजन, पढ्छन् घरैमा बसी। तिनका दुःख विनाश गरी सुख दिनान्, यी देव कमर कसी, यी पञ्चायनका चरण कमलमा शिरलाई पहिले धरी, बिन्ती गर्छु म भक्त श्री हरिजीको, श्लोक बुद्धि भाषा गरे। सरस्वती मया दिष्टा, वीणा पुस्तक धारिणे, हंसवाहन संयुक्ता, विद्या दानं करोतु मे। प्रथमं भारती नाम, द्वितीयं च सरस्वती, तृतीयं शारदा देवी, चतुर्थं हंसवाहिनी, पञ्चमं तु जगत् माता, षष्ठं बागेश्वरी तथा, सप्तमं चैव कौमारी, अष्टम वरदायिनी, नवमं बुद्धिदात्री च, दशमं ब्रह्मचारिणी, एकादशं चन्द्रघण्टा, द्वादशं भुवनेश्वरी। द्वादशैतानि नामानि, त्रिसन्ध्याये पठेन् नर, जिहाग्रे बसते लक्ष्मी, वर्मरूपा सरस्वती। गुप्ती नाम धरी सकी नगरमा, पस्ने बखतमा पनि कस्ता रिक्सित कष्ट भोग गरिहा उत्रि रहौँला भने। चिन्ता धेर हुँदा युधिष्ठिरजीको मनमा लहड्यो गयो, सम्झी झट्ट तहाँ जगत जननीको सोतुति गर्न लाग्नु भयो। मालिक 14 भुवन की जो भगवती का खातिर बर्दैमा गई, लीला गर्नुभयो यशोमतीजीका कोखबाट पैदा भए। नन्दैका कुललाई उज्जवल गरी, भौतै उपर प्रेम धरी, कंसैको पनि गर्भ नाश हुन गए, जसका प्रभावले गरी। कंसैले गई मार्नको मन गरी, हातमा उठायो जसै, विद्युतका शरीर धरी गगनमा उड्नु भयो झट्टसै। माला दिव्य र दिव्य वस्त्र जसका, खड्गै छ हातमा पनि, पर्ख्या छिन् तिन लोकमा भगवती बहिनी हरिकी भनी। दुखित भई गजदम्बिका चढको, ध्यान गर्दछन् जो यहाँ, पापको मुक्त भएर भक्तहरू ती पुग्छन् पदम पद्महा। प्रत्येक कालमा उठी हजुरको, जोजन समण गर्दछन्, फेरि दुःख हुँदा चढ कमलमा, जसले त मन धर्दछन्। तिनमाथि कौडा गरी हजुरले, संसारका सुख जति पुढै गरिदिनुहुन्छ पुत्र धनले, खुसी रहन्छन् अति। जङ्गलमा पर्दा समुद्र तरदा, चोरले लगाड्दा पनि आपत भारी हुँदा सबै हजुरका नामले त टर्छन् भनी, दुर्गा नाम भजी चढ कमलको। ध्यान गर्छ मनले जौन केही दुःख नपाई, जन्मभरि खुब ऐश्वर्य भोग्ला तौन, शिर्वा कान्तिमती धीर्ति पनि हजुरी, विद्या र सिद्धि जति, सन्ध्या रात्रि दया क्षमा, जगतमा कान्ति हुने फेर अति। हे मातार गजदम्बिके यी जति छन्, तिम्रै विभूति भनी जान्ने ज्ञानीहरू चढ कमलमा धर्छन् सदा शिर पनि, बन्धनमा गिरदा र मोह परदा।
धनपुत्र नाशमा पनि रोगको ज्वरो हुँदा ठुलो भए हुँदा कल्याण मिलोस् लौ भनी जसले पूजना गर्छ भक्ति रसले तन मन हजुरमा धरी उसमाथि कौडा गरी सुख दिने सब दुःख मनको हरि राजको नाश भएर दुखित भए विखल भएको म छु सङ्कट नाश हुने उपायहरू केही देख्दिन अहिले कछु केवल श्री गजदम्बिके हजुरको अहिले शरणमा परि साष्टाङ्गै पनि गर्छु लौ घरिघरि भर्सक हजुरकै गरी रक्षा गर्नु हवस् परे विपतमा दासु हजुरकै पनि भक्तै हुँ म त भक्त बसल हजुर आए शरणमा भनी दर्शन बौसन होस् कमल नैनले हेर्नु हवस् हामीलाई त्राई त्राई म हुन्छु भगवती यो गुप्तवा जानलाई दिस्तिरको यस्तो तुति सुनि बहुत खुस हुन गए तिनै लोकी माई भगवती तहे प्रकट भई हुकुम गर्छिन् फेरि सुन वचन मेरी कुरुपति सह सङ्कट छुट्ला अब उपर पर्ला जति जति कृपाले मेरा फेर पृथ्वीभरिको दुश्मन जति जिती राज गर्ने छौ नगर मनको स्वगव्रती सबै भाइ सङ्घमा लिकन तिमी खुसी मनले विराटका सङ्ग बस्दा कछु खबर जान्दैनन् जनले सबै मेरो तिमीले तुति पनि गर्यौ जौन अहिले जौन जौन पाठ गर्ला विपत पर्दाखेरि कहिले दया राखी उसको सकल मनको तापहरूलाई विपदको नाश पारी धन र जनले पूर्ण गरुला प्रत्येक कालमा सबेरै उठिकन दिन दिन तोत्र यो पाठ जसले गर्ला सुनला सुनाउला खुसी त मौ पर भक्ति भई प्रेम रसले त्यसलाई कर्म दिन्छु सकल जगतको भोग ऐश्वर्य गर्ला फेरि मेरा कृपाले गरिकन रणमा शत्रुको सेखीहरूलाई राजन भन्छु मैले तिमीहरू जति छौ मध्य देशमा त जाऊ जान्ने छैनन् कसैले सहजसँग ताहा वर्ष दिनी बिताऊ भन्ने रक्ष्या सबैका गरिकन वरदान धर्मराजलाई दिए पाल्नु हो धाममा फेर जगत जननी अन्तर्ध्यान लिए अन्तर्ध्यान भइन् जसै भगवती राजा खुसीले गरी पासा रत्न समान कारथर के काखी विषे झरझरी ब्राह्मण झ्याइ मूर्ति लिए कुरुपति सबका अगाडि महामता हात्तीसरी गमन पनि गरी पहुँच्या विराट छन् जहाँ भजुमन नारायण रघुवर गोविन्दम प्रथम अवतार प्रभु मत्स्य रूप धारणम शङ्ख चक्र गदा पद्म शङ्खा सुरछेदनम द्वितीय अवतार प्रभु कमष्ट रूप धारणम सुर असुर सहाय भए मन्दाचल धारणम तृतीय अवतार प्रभु बाराह रूप धारणम दैत्य हिरण्य मारी देव पृथ्वी पालनम चतुर्थ अवतार प्रभु नृसिंह रूप धारणम खम्बा फरी प्रकट भए भक्त बाल रक्षणम पञ्चम अवतार प्रभु वामन रूप धारणम तीन पाद पृथ्वी लिए भक्त बलि तारणम खट्टमा अवतार प्रभु परशु रूप राम धारणम पृथ्वी वचन सत्य किए क्षेत्री सकल नाशनम सप्तम अवतार प्रभु राम रूप धारणम ग्रहको त्यागी वनको गए रावणादि मारणम अष्टम अवतार प्रभु किहडा रूप धारणम बालकेली बहुतै भए कंसासुर मारणम नवम अवतार प्रभु वैदु रूप धारणम नष्ट धर्म प्रकट भए साधु जन पालनम दशम अवतार प्रभु कलङ्गी रूप धारणम मेल्य छ सकल ध्वंस भए धर्म पृथ्वी पालन ओम श्री गणेशाय नमः सम्भव वाच आदि देव नमस्तुभ्ये प्रसिद्ध भास्कर दिवाकर नमस्तुभ्ये प्रभाकर नमस्तुते सप्तशे रथमा रूढा पर्चन्ने काशीपात मजम सेतु पद्म धरम देवम तन सूर्य प्रणाम भई भगवती दुर्गा लक्ष्मी नारायण भगवती हरिओम तसत हरिओम तसत ओम देव शान्ति ओम शान्ति ओम शान्ति ओम शान्ति ओम शान्ति नमतस्यै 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 नमो नमः या देवी सर्वभूतेषु शक्तिरूपेण संस्कृतं नमतस्यै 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 नमो नमः या देवी सर्वभूतेषु लक्ष्मीरूपेण संस्कृतं नमतस्यै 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 नमो नमः या देवी सर्वभूतेषु बुद्धिरूपेण संस्कृतं नमतस्यै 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 नमो नमः या देवी सर्वभूतेषु विद्यारूपेण संस्कृतं नमतस्यै नमतस्यै
नमः तस्यै नमो नमः। या देवी सर्वभूतेषु मातृरूपेण संस्कृतं नमः तस्यै नमः तस्यै नमः तस्यै नमो नमः। या देवी सर्वभूतेषु मातृरूपेण संस्कृतं नमः तस्यै नमः तस्यै नमः तस्यै नमो नमः। या देवी सर्वभूतेषु पुत्ररूपेण संस्कृतं नमः तस्यै नमः तस्यै नमः तस्यै नमो नमः। या देवी सर्वभूतेषु सर्वरूपेण संस्कृतं हरि ओम तत्सत् हरि ओम तत्सत्। ओम देव शान्ति भगवती दुर्गा लक्ष्मी नारायण हरि ओम तत्सत्। ब्रह्मा मुरारी त्रिपुरण्डकारी भानु शशि भूमि सुदो बुध च गुरु छ शुक्र शनि राहु केतु सर्वै नमैगर शान्ति क्षमा करा भुवन्तु ओम शनीश्वराय नमः। शान्ति हो 7 घर शान्ति 8 घर शान्ति 9 घर शान्ति 10 घर शान्ति भ्रामरी शान्ति शनि सङ्कटाय शान्ति शुक्र शान्ति उल्का घर शान्ति राहु शान्ति केतु शान्ति मङ्गल शान्ति बृहस्पति शान्ति बुध शान्ति कालो भैरव शान्ति भैरव शान्ति जय वीरभद्र महाकाली जय वीरभद्र महाकाली ओम शान्ति ओम शान्ति ओम शान्ति ओम शान्ति ओम शान्ति। ओम महामृत्युञ्जय ओम महामृत्युञ्जय ओम महामृत्युञ्जय ओम महामृत्युञ्जय नमः। श्रीकृष्ण वृन्दावनको बिहारी उद्धार हाम्रो गरिदेऊ मुरारी। श्रीकृष्ण वृन्दा सब पाप हर्ने उद्धार हाम्रो सबलाई गर्ने। श्रीकृष्ण चैतन्य प्रभु नित्यानन्द जय कृष्ण जय राम राधे गोविन्दम भक्ति सुताउताउ तरुण गिरित्वा तिरमय करूपा सैसा विरासी। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव गोविन्द गोविन्द मुकुन्द कृष्णम गोविन्द गोविन्द नमो नमस्ते नमस्ते केशवानन्दम नमस्ते जलसायिने नमस्ते कमला बाय श्री वासुदेव नमस्ते हरि ओम तत्सत्। लक्ष्मी पार्वती विष्णु रुद्र जिमराज शिर चन्द्र सूर्यहरू सबलाई म पुकार्दछु यसै गरी देवता जति छन् अरू देवता इन्द्र कुबेर अग्निमको शिर विष्णुको नै पनि ठुलो अंश लिएर मानिस यहाँ जन्मन्छ राजा बनी हरि ओम तत्सत्। भगवान लक्ष्मी नारायण श्री राम जय जय हनुमान सङ्कट मोचन कृपा निदान। श्री राम जय जय हनुमान सङ्कट मोचन कृपा निदान। अथ हनुमान चालिसा दोहा श्री गुरु चरण सरोज रज निज मन मुकुट सुधार बढौँ रघुबर विमल यश जोदायक फल चार बुद्धिहीन तनु जनिकै समेरु पवन कुमार बल बुद्धि विद्या देव मोहि हरौ कलेश विकार जय हनुमान ज्ञान गुण सागर जय कपिश तिनौ लोक उजागर। रामदूत अतुलित बल धामा अञ्जनी पुत्र पवन सुत नामा महावीर विक्रम बजरङ्गी कुमति निवार सुमति के सङ्गी कञ्चन बडन विराज सुवेश कानन कुण्डल कुञ्जित केश हात वज्र और ध्वजा विराजै काँधे मुज जनेउ छाजे शङ्खर सुवर्ण केसरी नन्दन तेज प्रताप महाजगवन्दन विद्यावान गुणी अति चतुर राम काज गरिबेको अतुर प्रभु चलित्र सुनिबेको रसिया राम लखन सीता मन बसिया सूक्ष्म रूपधारी सियाई देखाबा विकट रूपधारी लङ्क जराबा भीम रूपधारी असुर सहारे रामचन्द्र के काज सहारे लाए सजीवन लखन जियाए श्री रघुवर हर्षिउर लाए रघुपति की निहि बहुत बड़ाई तुम मम प्रिय भरत सम भाई सहस बदन तुम हरो यस गावै अस कहीं शिरपति कंठ लगावै सनकादिक बर्मादि मुनिष नारद सारद सहित ऐसयव कुबेर दिक्पाल जहाँ ते कवि कोवित कही सकै कहाते तुम उपकार सुग्रीवाई किन्या राम मिलाए राजपद दिन्या तुमहरू मन्त्र विभीषण माना लङ्केश्वर भय सब जाना युग सहस्र योजन पर भानु लियो ताई मधुर फल जानु प्रभु मुद्रिका मेली मुखमाई जलधि लाए गए अचरज नाही दुर्गम काज जगत के जेते सुगम गर तुम्हारे तेते राम दुआरे तुम रखबारे हो त न आज्ञा बिना पैसा रे सब सुख लहै तुम्हारी शरण तुम रक्षक काहुको डर न आफनो तेज समारो आफै तीनौं लोक हाँकते कापै भूत पिचास निकट नहीं आवै महावीर जब नाम सुनावै नासै रोग हरौ सब पीरा जो समेरु हनुमत बलबीरा जय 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 हनुमान गोसाई।
कृपा करहु गुरुदेव की नाही, यह 7 बार पाठ कर जोही। छुटाई बंदी महा सुख होई, जो यह पढ़े हनुमान चालीसा। होए सिद्धि साखी गौरीसा। तुलसीदास सदा हरिचेला की जय, नाथ हृदयमा डेरा पवन तनय। सङ्कट हरन मङ्गल मूर्ति रूप, राम लखन सीता सहित। हृदय बसउ सुर भूप, लाल देह लाली लसै। अरु धर्म लाल लङ्गुर वज्र देह, दानव दलन जय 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 कपिसुर हे रामा। पुरुषोत्तम नरहरे नारायण, केशवा गोविन्दा गौडा ध्वजा गुणनिधि। दामोदरा माधवा। हे कृष्णा कमलापते दुपते, सीतापते शिरपते, वैकुण्ठाधिपते चराचरपते। लक्ष्मीपते पाइमाम आदौ, राम तपो वनादिक मनौ। हत्वा मृगा कञ्चनम वैदेही हरणम, जटायु मरणम सुग्रीव सम्भाषणम, बाली निर्धनम समुद्र तरणम। लङ्कापुरी दाहनम पश्चाद्वापर कुम्भकर्ण हननम, एतातिराम्बायणम जय जय। वीर बजरंग बली की जय जय जय, श्री हनुमान जी की जय जय जय। सीताराम की जय जय जय, श्री रामचंद्र की जय। न सीता हरिन्थिन् न रामै सुरिन्थे, न बाली सुरिन्थे न बाँदर झुमिन्थे। न सागर तरिन्थे न लङ्का जितिन्थे। न ठोसी औल्टो कहाँ अग्नि बल्थे, हे सीते समुते धरापति सुते। हे राम सीता पते, रामजीको चरित्र पनि कहनुहोस्, कान गर्छु पवित्र। ओम गीता गंगा छ गायत्री, सीता सत्य सरस्वती, माँ काली माँ गौरी माँ लक्ष्मी माँ दुर्गे माँ सरस्वती नमः। ओम गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर, गुरु साक्षात् परम ब्रह्मा। ओम तस्मै श्री गुरुदेव नमः। देवी मंगल चण्डिके भगवती, रक्षा सबैको गर। देऊ मङ्गल लोकलाई जननी, सङ्कट सारा हर जयन्ती मङ्गला काली। भद्रकाली कपालिनी, दुर्गा क्षमा शिवा धात्री। स्वासुदा नमस्तुते, मङ्गलम भगवान विष्णु। मङ्गलम गरुड ध्वज मङ्गलम पुनरीकाक्ष्यो। मङ्गलाय तनुहरि मङ्गलम लक्ष्मण भरत, मङ्गलम जानकी सुत। मङ्गलम पिङ्गला राम मङ्गलम सुग्रीवान्वित, जय मङ्गल गर हे नारायण। जय मङ्गल गर हे नारायण, मङ्गल गर्ने। चिन्ता हरने हर दुःख भजने माता, हे मेरी सन्तोषी माता। सन्तोषी माता कहलाई, सम्पत्ति अरूकन धेरै दिने सन्तोषी माताको। आरती जो कोही जन गाओस्, रिद्धि सिद्धि सम्पत्ति जो चाहे जति पाओस्, जय सन्तोषी माता। सिद्धि सदन सुन्दर बदन, गणनायक महाराज दास हजुरको सदा गर्नुहोस् जनको काज, जय शिव शङ्कर। गङ्गाधर जय जय, उमा भुवानी सीताराम गरुन् कृपा, हरि राधा कल्याणी जय। सरस्वती जय लक्ष्मी। जय जय गुरु भोपाल देव प्रिय, गाई सन्त रक्षक नेपाल देश विशाल। गुरुजनको चरण कमलमा गर्छु धेर प्रणाम, मेरो घरमा सुख सम्पत्ति भरिदेऊ धेरै धेरै, धन दान गणपति गौरी शङ्कर भोला। विघ्न हटाऊ शान्ति गराऊ, गणपति गौरी शङ्कर भोला। विघ्न हटाऊ शान्ति गराऊ, ओम शान्ति ओम शान्ति ओम शान्ति। भजले गोपाल भजले राम, पतित पावन सीताराम। भजले गोपाल भजले राम, गङ्गा तुलसी शालिग्राम। घटमा तुलसी मुखमा राम, अमित्य बोली कौन काम। भजले सीतारामको भजले राधे श्यामको, यस्तो अपूर्व प्रभुको महिमा बनाइएको शौच हरे प्रभुको। गुणगान गाई सेतो पद्मश्री कान्ति, पूर्णचन्द्र सरिमुख शिरखण्डादि सदा घस्ने। पृथ्वी देवी देउन सुख, जय पृथ्वी जलाधारे, जय माता जलपिते। बाराहीकी बधु देवी रक्षा गर, वसुन्धरे सर्वसिद्धि दिने माता। सर्वमङ्गलकारिणी जय पृथ्वी महादेवी, तिमी छौ लोकतारिणी। जगताधार छेउ देवी, कल्याण रूपिणी बनी शरणागतको माता। रक्षा गरे सदा तिमी, नभो नभो जगत धात्री। पृथ्वी सर्वसाक्षिणी, सङ्कष्ट नाश हे देवी। संसार सर्वतारिणी, सेतो कमलको जस्तो शरीर। पूर्णचन्द्रका सर्वभारणा सम्पन्ना, गङ्गा देवी नमो नमः।
गङ्गा गङ्गा भनी जसले बारम्बार पुकार्दछन् सबै पाप छुटी त्यसले वैकुण्ठमा बास पाउँछन्। शिर विष्णुको पद सरोजदेखि उत्पन्न भई भूमिमा झरेकी जसको छ अत्यन्त पवित्र नाम, हे देवी गङ्गे गर्छु प्रणाम। कस्तै महारोगी जसै गएर स्नान गर्छ तिम्रो जलमा डुबेर, छुट्छन् सबै रोग गरे स्नान। यति तिमीमा शिरले प्रणाम, स्वर्गबाट त्यसै बेला आए नारदजी अनि परीक्षित भए मुक्ति धन्दा कति नल्याउ भने आशीर्वाद दिई फर्के। ऋषिहरू सबै गए जनमे जय, खुसी भई देवी भक्त बनिरहे जोयो चलित्र खुसी भई। कन पाठ गर्ला शिर देवीका चढको अति ध्यान धर्ला त्यसलाई दुर्गति महा। किन पर्नु पर्ला देवी कृपा हुन गई भव पार तरला तिरले यति सुन्यो भने सबै यो चलित्र बाजी भए पनि उपाउँदछ सुपुत्र। देवी चलित्र पढी पाठ गरी सुनाऊ ऐश्वर्य भोग गरी आखिर मुक्ति पाऊ। देवी चलित्र सरीको अरू केही छैन, देवी खुसी नभई मुक्ति कसै हुँदैन। शिरसुतले यति चलित्र सबै सुनाई शिर सैन कादी ऋषिलाई दिए बताई भूत पिर्त पिचास। डाङ्किनीहरूका शान्तिका निम्तिमा बन्दातिरहरूले सुनुन् पढले सन्तानका निम्तिमा। सुन्नु पर्दछ यही पुराण बलियो ठुलो यो सखी हुनु, राजाले पनि शत्रुका वश भएको राज्य फिर्ता लिनु, आधा लोक प्रकाश गो अघिया। श्रीदेवीबाटै अनि फैलाए उसलाई भक्तहरूले ठुलो हवस्यो भनी साराले अति सेवनी सधैँ कल्याणका खातिर ब्राह्मण विष्णु शिवादि देव जसको गर्छन् सदा आदर। गायत्री पनि देवी भागवतमै छन् लौ घुसेकी यहाँ देवीको मणि दिव्यको छ महिमा विस्तारले नै यहाँ। त्यसैले छ पुराण यो भगवती गोविन्द प्यारो यहाँ, बारम्बार पढाम शिर भगवती लाई छाम्रो यहाँ। यो देवी भागवतको महिमा पार मैले कहेँ पढाले सब सार सार, रोजै पढेर मनको मल साप खार। होला पछि सहजमै भव सिन्धु पार, यो देवी भागवत नै दिनलाई सुन्दा छुट्छन् अवश्य भवका सब जाल फन्दा। जोयो सधैँ जति सके पनि पाठ गर्ला त्यो देवी भक्त सजिलै भव सिन्धु तरला। हे नाथ नाथ गणनाथ अनाथ नाथ, हे पार्वती सुत विनायक भक्ति साथ, हे शारदे चढ कोमल ध्यान धर्छु। पाऊँ सुबुद्धिमा भनी कन बिन्ती गर्छु, सीताराम राधे श्याम सीताराम राधे श्याम सीताराम राधे श्याम। हे देवी हे भगवती, हे देवी हे भगवती किन हो मलाई लाग्दो भयो विपतको पनि बज्राई। कुन पापले भोग्नु पर्यो यसरी, मिल्ला मलाई भगवान सुख भो कसरी। धन्य राजा हरिचन्द्र सत्यवादी थिए उनी, नभए अघि कोही नहोलान् पछि पनि हरिचन्द्र सरियारका। छैन कोही जगतभरि सत्यले स्वर्ग जाइन्छ हरिचन्द्र गए सरी। तुमेव माता च पिता तुमेव, तुमेव बन्धु च सखा तुमेव, तुमेव विद्या दर्मिणौ तुमेव, तुमेव सर्वं मम देव देव। कर्पूर गौरम करुणावतारम, संसार सारम भुजगेन्द्रहारम, सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। जय भवानी शंकर, शंकर पार्वती की जय, शंकर पार्वती की जय। शिव शंकरी शंकरी। अकड़ बाम बजे डमरू आए सदा शिव जगत गुरु भोले बाबा पार गरेका भोले बाबा। पार लगाऊ भोले बाबा पार लगाऊ, त्रिशूलधारी शक्ति जगाऊ, ओम नमः शिवाय नमः शिवाय नमः शिवाय नमः।
सत्यदेवीको सकल अङ्गहरू सकल पीठहरूलाई कोटि कोटि नमस्कार छ। सम्पूर्ण पितृ देवताहरूलाई कोटि कोटि नमस्कार छ। सम्पूर्ण वास्तु देवताहरूलाई कोटि कोटि नमस्कार छ। सम्पूर्ण कुलदेवी देवताहरूलाई कोटि कोटि नमस्कार छ। संसारका तीर्थव्रतहरू जानेका नजानेका भुल भएका तीर्थव्रतहरू सम्पूर्ण देवी देवताहरूलाई कोटि कोटि नमस्कार छ। हरिओम तसत, हरिओम तसत, हरिओम तसत। ओम देव शान्ति, देव शान्ति, ओम शान्ति। ओम शिव ओमकारा प्रभु जय शिव ओमकारा ब्रह्मा विष्णु सदा शिव हर गङ्गे धारा। ओम शिव हर हर महादेव। ओम जय जगदीश हरे। हे स्वामी जय जगदीश हरे। भक्त जनन के संकट क्षण में दूर करे। ओम जय जगदीश हरे। जो धावे फल पावे दुख विनाशे मन का सुख संपत्ति घर आवे कष्ट मेटे तन का। ओम जय जगदीश हरे। तुम करुणा के सागर तुम पालन करता मै सेवक तुम स्वामी कृपा करो भरता। ओम जय जगदीश हरे। दीन बंधु दुख हरता तुम रक्षक मेरे अपने हाथ उठाओ द्वार पड़ा तेरे। ओम जय जगदीश हरे। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुनरिकाक्षो मङ्गलाय तनोहरि। पशुपति भोलानाथको दण्डवत गर्छु गुजे काली माई तिम्रो शरणमा पर्छु। लेख्छु गीत जोरी हात पुकार गरिकन सरस्वती माई तिमीले बुझाउ मेरो मन। सरस्वती राखेर माथैमा गर्छु पुकार प्रेमको साथैमा। पशुपतिको चारै ढोका कुन कुन कारणको घण्ट बज्यो घन नन सिमु नारायणको। पशुपतिमा चार ढोका चाँदीका कृष्णजीलाई हे मन पर्यो राधिका। पानी बिना दुःख पायौँ विद्या बिना लाटा यो दुई कुरा पाए हुन्थ्यो महाराजबाट। यो कुरामा नपरे भुल चाहियो हामीलाई यी पानी र स्कुल। यही हाम्रो नेपालको कुना काप्चामा स्कुलहरू सकुलहरू खुल्यो जहाँ तहाँ। ठाउँ ठाउँमा कलधारा स्कुलहरू बस्दा लाटोसरी कोही भएनन् सबको खुल्यो हस्ता। गाउँ फर्क दाजुभाइ नल्याउ पिर रति भर बलाई। जान्छु विदेश नभन छोरा आफ्नै देशमा काम गर्न के भोरा। विदेशमा गए पनि कामै गर्न पर्छ नत्र तिमीलाई माया दया त्यसै कसले गर्छ। मेरो हजुर नजानुस् लाउर नेपालैमा पाइन्छ जागिर। बालाज्यूको 22 धारामा कति मिठो पानी नारायण हिटी सुनैको दरबारैमा हाम्रो राजा रानी।
नेपालै जाने नेपाली दाइ नेपालै कस्तो छ नेपालैको झिलिर मिली हेरिरहँ जस्तो छ थानकोटदेखि भैँसेसम्म देशी फौज बस्यो सुनै बुटे नेपालैमा कालो खुट्टे पस्यो नेपालका वीरहरूले लखटे भागे भागे विदेशी जाली नेपाललाई जिताउने नेपाली नेपालीलाई मार्न थाल्यो सारा नेपालीलाई बचाइराख्ने धन्य धन्य धन्यवाद गिरिजा कोइराला नेपालीले मार्न थाले सारा नेपालीलाई बचाइराख्ने धन्य धन्य धन्यवाद गिरिजा कोइराला कहिले भन्छन् माओवादी कहिले भन्छन् ज्यान्सी कहिले मार्छ भैँचालाले नेपालमा कहिले आउला शान्ति ठुला ठुला घरै जले सम्पत्ति सबले युवाहरूको किस्मतले खरानी पो फले यस्तो काम है माया नगर्नु होला यस्तो देख्दा है माया कसको मन रोला कहिले भन्छन् माओवादी कहिले भन्छन् ज्यान्सी कहिले मार्छ भैँचालाले नेपालमा कहिले आउला शान्ति ठुला ठुला घरै जले सम्पत्ति सबले युवाहरूको किस्मतले खरानी पो फले यस्तो काम है माया नगर्नु होला यस्तो देख्दा है माया कसको मन रोला रात दरबारमा बग्यो अरे रकतको खोला वीरेन्द्रको परिवारलाई कसले मार्यो होला रात दरबारमा बग्यो अरे रकतको खोला वीरेन्द्रको परिवारलाई कसले मार्यो होला भनिदेऊ पुलिस दाइ मनमा पीडा परेका हामीलाई रात दरबारमा बग्यो अरे रकतको खोला वीरेन्द्रको परिवारलाई कसले मार्यो होला भनिदेऊ पुलिस दाइ मनमा पीडा परेका हामीलाई हरिहरि कसले दुर्मति गरिदियो गरु कसो हादैव के मन दियो कसले दुर्मति गरिदियो गरु कसो हादैव के मन दियो काल रात्रि महारात्रि शिवरात्रि नवो नवा ओम काल रात्रि महारात्रि शिवरात्रि नवो नवा दान बद्धु बलि राजा दान बिन्द्रो महाबला त्यो नतम प्रकृत नामी रौछौमा चल सुपारी सुकुमेल धनिया नरिवल पान खानु कुटु कुटु रानी दुर्पतिको विजेता हुँदामा कसको नदुख्ला मुटु अघिल्ली दुर्पति तारा कुन्ती सीता मनोधरी पञ्चकन्ये समरे नित्यम महापातक नाशिनी हे भाइ सुन सावधान मनले एउटा कुरो सुनेता जान्ने सुन्ने भएर तिमीहरूले कबै नखेल्नु जुवा जुवाइले पनि राज्य हारी पहिले पाण्डवहरू वनमा 12 वर्ष पनि बित्यो जङ्गलमा जन्मै बिताउ कहाँ बालक कालमा तहित गरी बस्यौँ अहिले जोवन कालमा राम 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 यति मात्र बोली मुखले पार्यौ महाजालमा वनमा सुतेकी मकनै चिरी वस्त्र आधा छोडेर पालन हुँदा हुन गोर बाधा रोई कराई रहने बिचरी मलाई रक्षा गरी बकसियोस् अब झट्टाए यस्तो जङ्गलमा तरोइ रोइ हिँड्ने को हौ तिमी सुन्दरी कस्तो आपत लौ परेर तिमीलाई रुन्छौ यसोमा गरी
घर कहाँ हो भनौला परदेशी जन हो, बाटो हराई गयो। राम्रै थियो पहिले मलाई अहिले मर्नु न जिउनु भयो। घरबारी छ कहाँ कहाँ छ सब थोक, छोडेर आए यहाँ। रुँदैछु अहिले कठै शशी बदन सन्ताप गरी मनमा। कहाँ राज्य गयो कहाँ पति गए, कति थिए के भए। आश्रममै बसी गर्न पर्ने गुजरात साह्रै अवाकी भए। पहिले दिन दशा असल अघि छँदा बज्रै मै झैँ थियो। अहिले दिन दशा कसो हुन गयो, बज्रै समानको भयो। लौ पर्नु जति पर्नु आपत परोस्, मेरै कपालमा परोस्। हिरा भइरहनु विपत्ति सहनु कस्तै परे तापनि। साँच्चै नित्य छ बा अनित्य छ जगत, जान्दैन कोही पनि। नित्यै नित्य विचारमा हर घडी छन् ती डुबेका मुनि। कसो गरे कसो होला यसो गरे हुनेछ, भनिकन जीवलाई दुःख दिने मनै छ। हे नानी तिमी त पहेँली पातली, दन्तैमा लाउने बिरी। आफ्ना जीवको समार गरिलेऊ आउँदैन जोबन फेरि। दिदी बहिनी दाजुभाइ एउटा कुरो जानु, पुर्खादेखि चलिआएको आफ्नै धर्म मानु। आफ्नै देशको गुण गाउँ आफ्नै देशको अमृत खाउँ, गतको झोलमा हजुर जाँदै नजाउँ। अज्ञानी छु अदम छु पटमूर्ख नै छु, यस्तै भए पनि प्रभु म त भक्त नै छु। दिन दिन मनले हरिभक्त जपिरहोस्, दिन दिन मनमा शान्ति बढिरहोस्। खुसी रहन् पितृ देवता जति, धेरै धेरै दिनुहोस् हाम्रो घरमा धन सम्पत्ति। आफ्ना निसिपमा जति लेखिएको, पाइन्न फेरि अरू देखिएको। श्रीनारायणको दया हुन नगई सत्पुण्य धेरै नभई, यस्तो मानिस देह यो जगतमा पाइन्न भाग्य नभई। शिर चिन्तामणि झैँ र कल्पतरु झैँ, शिर कामदा ध्यानु झैँ। मन पर्दा सुख हात लाउन पनि सक्ने छ यसले सधैँ। बाजु बाजा किरिष्ट कुण्डल मणि औँठी चुरा हारले, भोटो कोट कमेज टोपी पहरी इस्कोट सुरुवालले। लाउन कोट र टोप बुट लहगा कस्तै घसुन आतर, बोल्ने ढङ्ग नभई स्वाभाविक हरे के भो र नि सुन्दर। कानै सुन्न भनेर कान बनिए के गर्ने ती कुण्डल, पूजा गर्न भनेर हात बनिए बाला भिरी के फल। जिब्रो पन्न र मन्त्र जप्न बनिए न स्वादका खातिर, यो चोला उपकार गर्न बनिए सिङ्गारमा के छ र। धर्मात्मा कहलाउला धन पनि धेरै जम्मा पारुला, सबको सुख जति म सबै ल्याउला मुक्ति पछि पाउला। अब मन परमात्मा तर्फ फर्का त बुद्धि, ए धन धन भनी हिँड्ने छोडिदे त्यो कुबुद्धि। उति त धन मिली गइगो कर्म तेरो जति थियो, खुसी रह किन थोरै कर्मले धेर मिल्थ्यो। गीता अलिकति जो पढिलिन्छन्, अलिकति गङ्गा जल निलिदिन्छन्। प्रभुको पूजन जो जन गर्छन्, किन ती यमका वशमा पर्छन्। भज नारायण नारायण, नारायण भज सज्जन होस्। हितमित सुत दारा बन्धु वर्गादि सारा, कति दिन रहने हुन् को छ कसको सहारा। कसरी किन माए जानु पर्ने कता छ, कति चिजसँग जाला यो सबै गुन्नु पर्छ। असली घर छ अन्तै खाली रित्तै छैले, अब उस घरमा गई बस्नु पर्ने छ तैले। वहीँ पनि यहीँकै झैँ भोक लाग्ने छ भाइ, शिव शिव पछि खाने के छ तेरो कमाई।
गङ्गा सागर काशी घुम्छन्, स्नान र दान व्रत कति गर्छन्। ज्ञान बिना सब जन्म गुजारुन्, मुक्ति हुँदैनन् सो बुद्धि सपारुन्। भज नारायण भज नारायण, नारायण भज सज्जन होस्। पहिले हिँड्थे केटा मान्छे कछाड लगाएर, अहिले हिँड्छिन् कान्छी नानी तिघ्रा देखाएर। नाचन मेरी सानानी आँगनीमै छम छम। नयाँ जमाना आयो साह्रै दुःख पायो, सुन दाजु सुन भाइ सारा बोहुलायो। सुन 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 अरे बेटा सुन, क्या मजाको बात सुन। कागज चेपी कलम घुमाई पैसै ठग्ने दाउ, किन घडबडाए सारा बोहुलाए। तिलक लगाउने बाजे भट्टीमा जान लागे, धर्म कर्म छोपछाप पारी बोतल माग्न लागे। सुन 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 अरे बेटा सुन, क्या मजाको बात सुन। कागज चेपी कलम घुमाई पैसै ठग्ने दाउ, किन घडबडाए सारा बोहुलाए। हराएको गाई सूर्यलाई दान, जाऊ ल्याऊ घुमे राजा खलाभरि धान। सौखेती बुधघर बाँदरको पुच्छर लौरो न हतियार। कानको देशमा चोर पस्यो खोरन्नालाई ग्वार। गङ्गटालाई दौरा सुरुवाल भ्याकुतालाई चस्मा, सोधा सिधा हिलातिर भैँसी चढ्यो बसमा। कपाल काट्ने बन्छरो त रुख काट्ने कैँची, हाल खेल्ने बाँदरु त रुख चढ्ने भैँसी। हिमाल चुले उतापट्टि दुम्सीले कपाल कोर्यो, फट्याङ्ग्राले हलो जोत्यो झिँगाले डल्ला फोर्यो। हो आयो कली धपक्कै बलि, बाउको नली छोराको मुरली। आज बिहामा जानु छ रे कसको स्याल दाजुको, बाहुन त हुने कोनी तिम्रै घरको, पाङ्ग्रे बिरालो त हो नि। ओहो उसले पो रहेछ आज घाम पानी परेको, लौ गीत गाऊ घाम पानी घाम स्यालको बिहा। कुकुर जन्ती बिरालो बाहुन, बिरालाले छोएको कसैले नखाउन्। सारी तुन्दा तुन्दै पतरी सरी भइगयो सारी तनको, गयो खानी बेला मकन त मिल्यो राज्य बनको। सुनैको गाह्रोलाई झिङ्गटीको छानो, चारैपट्टि चाँदीको झेल। नरौ नरौ सीतामाई आफ्नो परिमको खेल। कि दुःख जाने दुखिया, कि दुःख जाने दुखिया कि जोई, कि दुःख जाने माछा मछेडी अरू नजाने कोही। सुलक्षमा नारी खलो बढारी, धनपति मागे भिख। अदम्बरी पनि आज चली गई गए, मेरा नाम रह्यो ठिक। लाउनै पाइन खानै पाइन, सासूज्यूको टोकसो मैदान बाटो हिँड्नै पाइन। पल्लो घरमा सुनैको छानु छ, वल्लो घरमा मागेर खानु छ। सुन माया तिम्रो र हाम्रो कहिल्यै पनि नहोसैन राम्रो। तिम्रो हाम्रो संसारै हाम्रो कहिल्यै पनि नहोसैन राम्रो। सबैका जान्छन् सबैका आउँछन्, हाम्रो त आउँदैनन्। कि बिदा दिएनौ सुविधार साहेब, कि मनै लाउँदैनन्। माया गयो नौ डाँडा काटेर, रुन्छ मन हृदय फाटेर।
छैन माया भनेर होला कोही दिनमा सम्झेर मन रोला। डाँडामाथि लाकुरी झ्याम्म करी मैले गरी यहाँसम्म। टाढामा टाढा हुँदैछु प्यारा एक वचन बोलिदेऊ। टाढाको यात्रा के कसो होला एकपालि हाँसिदेऊ। मायाको चिनो लिनु र दिनु मोतीको झिलाउना। नरोए दोस्ती नपोसे आँसु नगरे बिलाउना। माया जति हुनु यही मनमा भाउला चन्द्र नारायण सूर्यलाई थाहा होला। चन्द्र नारायण सूर्यलाई थाहा होला। माया जति हुनु यही मनमा भाउला चन्द्र नारायण सूर्यलाई थाहा होला। चन्द्र नारायण सूर्यलाई थाहा होला। गाउँछ गीत नेपाली ज्योतिको पङ्खा उचाली जय जय नेपाल सुन्दर शान्त विशाल। गण्डकी कोशी कर्णाली मेची र महाकाली लेखर बेसी बिउताउँछौ लखर लाखम उचाली। ए हामीले हिमाल उठायौँ यही सियाको माझमा सभ्यता बास बसेथ्यौँ आएर यही साँझमा। हाम्रो त्यान्जिन शेर्पाली चढे त हिमाल चुचुरा गम्केर बज खैचडी सङ्केर नाच मजुर। मथुरा गई गोकुल गई गिरी गोवर्धन मधुर मधुर वंशी बजे यही हो वृन्दावन। मधुर मधुर वंशी बजे यही हो वृन्दावन। मथुरा गई गोकुल गई गिरी गोवर्धन मधुर मधुर वंशी बजे यही हो वृन्दावन। मधुर मधुर वंशी बजे यही हो वृन्दावन। यही बन सकिँदा काम छ ठट्टा पानी सुकेपछि पोखरी झुट्टा। धन सकियो त जहान बिराना तर्ता बुझेपछि संसार चटुना। भज नारायण नारायण भज सज्जन होस्। कसले जगमा मकन पठा हो कति दिन बाँच्नु छ जानु कता हो। मनमा गुण यति बात गहिरो यो सब चकचकी सपना सरी हो। भज नारायण नारायण भज सज्जन होस्। कहिले भन्छन् माओवादी कहिले भन्छन् ज्यान्सी कहिले मार्छ भैँचालाले नेपालमा कहिले आउला शान्ति। ठुला ठुला घरै जले सम्पत्ति सब बले युवाहरूको किस्मतले खरानी पो फले। यस्तो काम है माया नगर्नु होला। यस्तो देख्दा है माया कसको मन रोला। कहिले भन्छन् माओवादी कहिले भन्छन् ज्यान्सी कहिले मार्छ भैँचालाले नेपालमा कहिले आउला शान्ति। ठुला ठुला घरै जले सम्पत्ति सब बले युवाहरूको किस्मतले खरानी पो फले। यस्तो काम है माया नगर्नु होला। यस्तो देख्दा है माया कसको मन रोला। बालुवा बरु तेल खुब बलले पेले कतै आउला चर्का घाम चुसी चुसिकन पनि पियास मेटिएला।
मुसाको सिंह मिलला बरु कतै संसार घुम्ने गरे प्राणै देऊ परन्तु मूर्ख कहिले रित्दैन कस्तै गरे गोहीका मुखमा पसिकन पनि सक्ला बरु निस्कन पानी माथि कुदेर सागर तरी सक्ला बरु पार हुन जिस्क्याइकन सर्प राख्न शिरमा सक्ला बरु कोहीजना सक्ने छैन परन्तु मूर्ख नरको मनलाई सम्झाउन आगाको जल घामको र जलको छाता लुगा शीतको तिखो आङ्कुसे हात्तीको र लौरो भैँसी गधा गोरुको गर्मीको जलवायु मन्त्र विषको बत्ती अँधियारको सबको औषधि दैवले रचिदियो बिर्सिएछ कि मूर्खको सबको औषधि दैवले रचिदियो बिर्सिएछ कि मूर्खको भोट बन्यो भोटले पाटन बन्यो पाटले सिंह दरबार बन्यो कसको अबलाजले टुँडी खेलमा कुद्दा बिग्रियो मामला मुद्दा म त बिग्रियौ तिमी शुद्ध राजाले छोडे दान पुण्य गर्न बाहुनले छोडे वेद हाकिमले छोडे निसापै गर्न गर्जिनै छोडे मेघ को होला यो मध्यरात बिचमा लुगा धोए कि जसै राजाले पनि मन्त्रीले नजिक गई समाचार बताए तसै के गर्ने महाराज बुबा छन् सुकेरो आमा जागिरे हुँदा दिनमा केही फुर्सद भएन महाराज रातमा कपडा धुँदा हे उल्लुक बदमास त फट्टा रहेछस् लोग्ने छोरो ब्याउँछ जो त्यो हो महाराज नब्याउनी भए गोरुको दुध ल्याउँछ घर पनि सुनाइका छन् गल्ली छ सब सुनाइका मडिजडी पनि हुनाले झन असल छन् उनैका के गर्यो धनले के गर्यो जनले के गर्यो कसले मलाई के गर्यो धनले के गर्यो जनले के गर्यो कसले मलाई हुने कुरो त अवश्य हुन्छ महाराज टर्दैन कस्तै गरे हुने कुरो त अवश्य हुन्छ महाराज टर्दैन कस्तै गरे मखमली डसनामा राज गरेका मेरा स्वामी यी कसो गरी छोडिदियौ भूमिमा मन नथामे मखमली डसनामा राज गर्नुहोस् मेरा स्वामी यी कसो गरी छोडी जान्छौ भूमिमा मन नथामे कसो गरी छोडी जान्छौ भूमिमा मन नथामे जन्म दिए आमा बाले मारी लाने काले माया दया नभएका भगवानका माले मलाई पिर है माया तिमलाई नि पिर तिम्रो पिर है माया पठाइदेऊ मैतिर जन्म दिए आमा बाले मारी लाने काले माया दया नभएका भगवानका माले मलाई पिर है माया तिमलाई नि पिर तिम्रो पिर है माया पठाइदेऊ मैतिर शान्ति खोज्न गएको थिएँ शान्ति कतै छैन यो मनले चिताएको हुने कहिल्यै होइन यो मनलाई है माया आँसुले धोए कस्तै पिर है माया पर्दा नि नरोए शान्ति खोज्न गएको थिएँ शान्ति कतै छैन यो मनले चिताएको हुने कहिले होइन यो मनलाई है माया आँसुले धोए कस्तै दुःख है माया पर्दा नि नरोए रूपम देही जयन देही ईशो देही दिशो देही शरणागत दिनाथ परित्राण परायते सर्व शारदा हरे देवी नारायणी नमस्तुते
नारायण नमस्कृत्यं नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरये। हे हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे, नारायण नारायण नारायण, ओम नमो नारायण नारायण, नारायण नारायण नारायण, नारायण नारायण नारायण, हरे राम सर्व पाप हरे हरे, हरे कृष्ण सर्व पाप हरे हरे। माता उनकी पार्वती पिता महादेव, जय गणेश जय गणेश जय गणेश देव। माता उनकी पार्वती पिता महादेव, जय गणेश जय गणेश जय गणेश देव। ओम नमो नारायण ओम नमो नारायण ओम नमो, ओम नमः भगवते वासुदेवाय नमः स्वाहा, ओम नमः भगवते वासुदेवाय नमः स्वाहा, ओम हम ह्रीं क्लीं चामुण्डाय बिच्छे स्वाहा, ओम हम ह्रीं क्लीं चामुण्डाय बिच्छे स्वाहा, ओम हम ह्रीं क्लीं चामुण्डाय सौ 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 स्वाहा, ओम महालक्ष्मीच बीजामयी सर्वशक्तीच्या धीमहि तन्मो लक्ष्मी प्रचोदयात्, ओम महालक्ष्मीच बीजामयी सर्वशक्तीच्या धीमहि ये तन्मो रुद्र प्रचोदयात्, ओम महालक्ष्मीच बीजामयी सर्वशक्तीच्या धीमहि तन्मो लक्ष्मी प्रचोदयात्, ओम महालक्ष्मीच बीजामयी सर्वशक्तीच्या धीमहि तन्मो लक्ष्मी प्रचोदयात्, ओम सरस्वती नमः ओम सरस्वती नमः। सेतो वस्त्र लगाएकी सरदार रूपा सरस्वती, माला पुस्तक बिडाले शोभा हात विषय अति, पद्मासनी कोमलङ्गी जसका छन् हंस वाहन, विद्या दान दिने यति तिमीलाई नभो नमः। ओम तत्व पेरुद्रबाय बिचमै महादेवाय धीमहि ये तन्मो रुद्रो प्रचोदयात्, ओम तत्व पेरुद्रबाय बिचमै महादेवाय धीमहि ये तन्मो रुद्रो प्रचोदयात्, ओम भूर्भुवस्वः तत्सवितुर्वरेण्यं स्वः, भर्गो देव धीमहि तन्मो रुद्रो प्रचोदयात्, ओम भूर्भुवस्वः तत्सवितुर्वरेण्यं स्वः, भर्गो देव धीमहि तन्मो रुद्रो प्रचोदयात्। ओम नमो नारायण ओम नमो नारायण, ओमकाराय स ओम नमः शिवाय नमः, ओम नमः शिवाय नमः, ओम नमो नारायण ओमकाराय स ओम नारायण ओम शिवाय नमः, ओम पृथ्वी देवी नमो नमः, ओम जल देवी नमो नमः, ओम वायु देवताय नमो नमः, सूर्य देवताय नमो नमः, ओम पृथ्वी देवी नमो नमः, सूर्य देवताय नमो नमः, ओम वायु देवताय नमो नमः, जल देवी नमो नमः, ओम सूर्य देवताय नमो नमः, आकाशे देवी नमो नमः, ओम पूर्वाय पश्चिमाय उत्तराय दक्षिणाय आग्नेय नैऋत्य वायव्य ईशानहरू सम्पूर्ण देवी देवताहरूलाई कोटि कोटि नमस्कार छ, ओम नमो नमः। सम्पूर्ण देवी देवताहरूलाई कोटि कोटि नमस्कार छ, सम्पूर्ण पितृदेवताहरूलाई कोटि कोटि नमस्कार छ, सम्पूर्ण वास्तु देवताहरूलाई कोटि कोटि नमस्कार छ, सम्पूर्ण कुल देवी देवताहरूलाई कोटि कोटि नमस्कार छ, जानेका नजानेका भुल भएका सत्य देवीको सकल अङ्गहरू सकल पीठहरूलाई कोटि कोटि नमस्कार छ, संसारका तीर्थव्रतहरू जानेका नजानेका भुल भएका थाने माने सिमे सिमे भूमे जहाँ जहाँ जे जे छौ प्रभु परमेश्वर सन्तुष्ट मानव खुसी हौ। हरि ओम तसत हरि ओम तसत।
देव शान्ति, देव शान्ति, ओम शान्ति, ओम शान्ति, ओम शान्ति, ओम शान्ति। हे शिर सूर्य जगतभरि घुमी घुमी सबको विचार गरिदिने, सारा रोगहरू नाश गराइदिनुहोस्, हाम्रा उपर दुख दिने। एज सूर्य सहस्राक्ष तेजम राशि जगतपते आइते भुज्ते देन उदाइते दिने दिने, कृप पाप छैन जन्तु प्रभादे सूर्यदर्शनम। किकलाधारी जट्टाधारी शिरोमुनि, ओम अम हम चन्द्रभ्य स्वाहा, धैमहि पुणे माता पूर्णचन्द्र नमो नमः। पूर्णचन्द्र नमो नमः। हिमालचुली की पैदा देवी ईश्वरी घटबाइने, उमो सहस्रानी उदो भगती पाप हर लौ गण्डकी। सम्पूर्णकै पाप पखाली लिने, इच्छा भएको वरदान दिने, जान्दैन तिम्रो तुति पाठ ध्यान। हे माई खाली गर्छु प्रणाम, गङ्गे छ जमुने चैव, गोदावरी सरस्वती नर्मदे सिन्धुका बेनी, जलेस्नी सिन्धुके गुरु। धन्न भागीरथी गङ्गा, धन्न भागीरथी पुरी, धन्न विश्वेश्वरी लिङ्गो, धन्नो नारायण हरि। हरि हरि। के गर्यो धनले बैरागी मनले, शिरमा विकुत कोटीको, माया लाग्ने रुन्छन् जोरी खुसी हुन्छन्, देश फिर्न जानै निको। हे गङ्गे म त जान्छु घोर वनमा, यो व्यक्त लामै गरी, तिम्रो पूजनमा अवश्य गरौँला फर्केर आउँदाखेरि। दिदी बहिनी दाजुभाइ एउटा कुरो सुन्नुहोला, आफ्ना बाबुआमा बुढाबुढीको राम्रो स्याहार गर्नु, खान बाँचुन्जेल खान लाउन दिनु। मरेपछि रुन पर्दैन, केही दिन पर्दैन। आफ्ना छोराछोरी घर परिवारमा पनि सबैको राम्रो गर्नु। आफूले पालेका गाई भैँसी वस्तु पशु पक्षी जति छन् सबैको राम्रो गर्नु। घामले पोलेको छ कि तिर्खा लागेको छ कि थलो असजिलो छ कि नाकाको डोरीले दुखाएको छ कि दाम्लाले दुखाएको छ कि यो राम्रो सबै विचार गरेर राम्रो गर्नु। त्यस्तालाई कहिले तीर्थव्रत जान पर्दैन, घरैमा पुण्य मिल्छ। हरिओम तसत, हरिओम तसत। देव शान्ति, देव शान्ति, देव शान्ति। खेती गर्नेलाई पनि ठुलो पुण्य छ, त्यस्तालाई पनि कहिले तीर्थव्रत जान पर्दैन, घरैमा तीर्थ मिल्छ। हरिओम तसत, हरिओम तसत, तसत हरि। हे तमखु भरेको साह्रै मन परेको, चिलिम त मोटीको नली रबर, परदेशै जानीको आउँछ चिठी चपेट, मोरेर जानीको छैन खबर। शिरै लाउने शिरफुल गङ्गा माईलाई चढाउला, देखाइदेऊ न गङ्गा माई स्वर्ग जानेलाई। यी आँखाको नि अन्धी छु, कानको नि बहिरी छु, कसो गरी देखाउँ मैले स्वर्ग जानेलाई। हे गाई हेर्ने गोठाला सबै मेरा माइती, यी मोरेर जानेहरूलाई देख्या थियौ कि, यी मुरली बजाउँदै बाँसुरी खेलाउँदै, यी मोरेर जाने जति पुगे जगन्नाथ। हे शिरैमा लाउने शिरफुल मेरो, गोडैमा लाउने त बिजबरीलाई। हे आमा र बाउ नभएकी चेलीलाई, यी घुम्दै फिर्दै आयो फेरि तिजबरीलाई। हे छैनन् माइती भनु भने मेरै माइती धेरै छन्, जति धेरै भए पनि लिनै आउँदैनन्।
ए हाम्रो बाबा छँदा त 15 दिनमा आउँदथ्यौ। दाजै तिम्रो पालामा त वर्ष दिनको तिज। हाम्रो बाबा छँदा त शिरबन्दी दाइजो लाउँदथ्यौ। दाजै तिम्रो पालामा त मजेत्रीको चिज। हाम्री आमा छँदा त कोठा चोठा नाप्दथ्यौ। भाउजै तिम्रो पालामा त आँगनीको चिज। हाम्री आमा छँदा त खावा खिरै खाँदथ्यौ। भाउजै तिम्रो पालामा त मकैको नि चिज। यी बाबाको आँगनी लिपीमा लापे। यी छिड्केरी मारेर नाचौँ बरिलाई। यी छिड्केरी मारी नाचनी चेलीको। सिरै लाउने शिरफुल छैन बरिलाई। यी सिरैमा शिरफुल करी मैले लाउला। यसो गरी नाचनलाई कहाँ पाउला। नेपालबाट दाजैले शिरफुल किनी पठाए। के को दिन्थिन् भाउजैले राखिन् आफैले। रसिली हुँदिहौ शिरफुल दाइजो लाउँदिहौ। बिरसिली नन्नज्यू चली गइजाऊ। हे बानियाईको बजारै शिरफुलैले उज्यालो। ओ धनी घरमा दियौ बाबा मुखै अँध्यारो। धनी घरको सम्पत्ति नलाई नखाई सिद्धियो। ओ बाडुल पापे लहराले कम्मर कसियो। ओ तँलाई अंश दिन्न भन्छन् ससुरा र सासूले। ए तिनलाई पनि पिर्छ होला मेरै आँसुले। हे गर्ने भए मुखिया निया निसाब गर्नुहोस्। नगरे मुखिया जङ्गलैको बास। हे बिहानै उठी स्वामी गए बजारै। केमा ल्याए आम्दानी है। कुमा ल्याएछन् सिरै लाउने शिरफुल। दोसरी ल्याएछन् सौताबरीलाई। टलक्कै टल्क्यो हलपी ऐना। ढलक्कै ढल्क्यो दरिबारा है। जुन दिन आएथी सौताने बदला। सोही दिन बिग्रियो घरिबारा है। मर्दकी छोरी भए लडी लडी खाउँला। नामर्दकी छोरी भए लड्की जाउँला। लक्ष्मी पार्वती विष्णु रुद्र ज्योराए शिरचन्द्र सूर्य हरि। सबलाई म पुकार्दछु यसो गरी देउता जति छन् अरू। देउता इन्द्र कुबेर अग्निमको श्री विष्णुको नै पनि ठुलो अंश लिएर मानिस यहाँ जन्मन्छ राजा बने। नारायण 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 नारायण। हरे राम सर्व पाप हरे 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 कृष्ण सर्व पाप हरे। सम्पूर्ण देवी देवताहरूलाई कोटि कोटि नमस्कार छ। हरिओम तत्सत हरिओम तत्सत। देव शान्ति ओम नमो नारायण ओम नमो नारायण ओम नमो नारायण ओमकाराय सौकाराय स। अब कति भन्ने हो ठुलो बाबु सक्यो खै दिन त खै अब कोही सम्झिन्छु कोही बिर्सिन्छु कोही आउँदै आउँदैन। जम्मै कता कतिको जानेर भन्ने हो के अरे। यति भने हुन्छ।